पोखरा थिएटरमा हुन गइरहेको दोस्रो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सवका लागि लमजुङका विद्यार्थी भाइ बहिनीहरूले नाटक मञ्चन गरेका छन्। शनिबार माघ 1 गते लमजुङको बेसीसहर नगरपालिका 7 युनिभर्सल एकेडेमी राइनस नगरपालिका 6 धमिलीकुवाको श्री शैलपुत्री नमुना माध्यमिक विद्यालय र सुन्दरबजार नगरपालिका 4 खहरे लमजुङको श्री विद्याज्योति माध्यमिक विद्यालयका विद्यार्थीहरूले नाटक मञ्चन गरेका थिए। पहिलो चरणको छनौट प्रक्रियामा गण्डकी प्रदेशभित्रका 11 जिल्लाबाट 16 स्कुल सहभागी थिए भने अब दोस्रो चरणको छनौटबाट महोत्सवमा मञ्चनका लागि जम्मा 10 विद्यालय छानिने नाटक महोत्सवका निर्देशक परिवर्तनले बताउनुभयो। जस अन्तर्गत लमजुङ जिल्लाका 3 विद्यालय दोस्रो चरणमा छनौट भई आज निर्णायकहरूको उपस्थितिमा नाटक मञ्चन गरेका हुन्। मेरो एजुकेसन, मेरो फ्यामिली ब्याकग्राउन्ड, अनि त्यसपछि म कुन भूगोलबाट आइरहेको छु, मेरो सबै चिजले मेरो भाषा, मेरो क्यारेक्टर निर्माण गरेका हुन्छ नि त। अनि कुनै कुनै क्यारेक्टरलाई त्यो ठिकै पनि छ, कहीँ कहीँ चाहिँ अलिकति बढी एकदमै साहित्यिक भयो कि भन्ने चाहिँ मलाई लाग्यो। नाटक छनौट समितिका संयोजक कलाकार प्रकाश घिमिरे, सदस्य प्रमिला तुलाचन, महोत्सवका निर्देशक परिवर्तन र रङ्गकर्मी अन्जु दाहालले नाटकको अवलोकन गरेका थिए। बेसीसहर नगरपालिकाको युनिभर्सल एकाडेमीबाट नाटक धनबहादुर, राइनस नगरपालिकाको श्री शैलपुत्री नमुना माध्यमिक विद्यालयबाट नारीको सम्मान मानवताको पहिचान र सुन्दरबजार नगरपालिकाको श्री विद्याज्योति माध्यमिक विद्यालयबाट जिउँदा लासहरू नामक नाटक मञ्चन गरिएको थियो। यसरी विद्यालयले नाटक महोत्सवको माध्यमबाट थिएटरसँग जोडिने अवसर पाउँदा ज्यादै खुसी भएको र आउँदा दिनमा अझै सिक्ने अवसर पाए नाटकमा काम गर्ने उत्साह रहेको श्री शैलपुत्री नमुना माध्यमिक विद्यालय धमिलीकुवाकी सिचीका प्रतिभा अधिकारीले बताउनुभयो। खहरे श्री विद्याज्योति माध्यमिक विद्यालयका प्रह सूर्यबहादुर केसीले अब विद्यालयमा पनि समय अवसर मिलाएर अभिनय कार्यशाला तथा नाटक निर्देशन प्रशिक्षण जस्ता कार्यक्रमहरू राख्न पाए बालबालिकाको सृजनात्मक प्रतिभा प्रस्फुटन हुनका लागि नाटकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। यसै गरी निर्णायक संयोजक कलाकार प्रकाश घिमिरेले नाटक हेरिसकेपछि कलाकार भाइ बहिनीहरूलाई थप ऊर्जा दिँदै नाटक र जीवन एक अर्काको परिपूरक रहेको र नाटक जीवन्त हुनुपर्ने भन्दै नाटकघरमा मञ्चन भएका नाटकको अनुभव बिना नै स्कुल स्तरमा एक किसिमको यसरी नाटक देखाउने साहसलाई कदर गर्दै यसमा उज्जवल भविष्य रहेको बताउनुभयो। बोल्नका लागि बोल्ने होइन, अघि पढेको जस्तो महसुस हुन्छ, त्यो त लाइभ हो नि। अब
अर्का निर्णायक सदस्य परमिला तुलाचन्दले लमजुङ जिल्लाका विद्यार्थी र विद्यालयको सक्रिय सहभागिता देखेर आफू उत्साहित भएको बताउनुभयो। महोत्सवका निर्देशक परिवर्तनले लमजुङका विद्यालय स्तरका भाइ बहिनीहरूबाटै ब्ल्याक बक्सको अवधारणामा नाटक मञ्चन भएको देख्दा खुसी व्यक्त गर्दै अब छनौट चरणमा थिएटरसम्म पुग्ने नाटकले पनि धेरै मेहनत गर्नुपर्ने र अन्य सहभागी नाटकहरू जिल्लामै भए पनि नाट्य गतिविधि नछोड्न आग्रह गर्नुभयो। नाटक महोत्सव लमजुङ जिल्ला संयोजक एवं मञ्जरी नाट्य समूह लमजुङका अध्यक्ष केदार बोहराले जिल्लाका रङ्गमञ्च लक्षित नाट्य गतिविधि अझै अर्थपूर्ण ढङ्गले अघि बढ्नुपर्ने र जिल्लाका सम्पूर्ण स्कुलसँग नाट्य गतिविधि जस्ता कार्यक्रममा मञ्जरी नाट्य समूह लमजुङ जस्तो सुकै परिस्थितिमा पनि सहकार्य गर्ने तत्पर रहेको बताउनुभयो। नाटक मञ्चन गरिसकेपछि तीनवटै विद्यालयका विद्यार्थी र विद्यालय सञ्चालक तथा शिक्षकहरू निर्णायक मण्डलको सुझाव र मार्गनिर्देशनले अझ ऊर्जाशील देखिन्थे।